Hello and namaste, welcome back to my channel guys. So today is a match day for Nepali national football team, Nepali Rashtriya football team de AFC Asian Cup third round qualifications antargat ko antim khel as a beluka 1 baje khelcha Kuwait state Kuwait city ma hun gaireko khel ma Nepal le Indonesia sanga pratispardha garnecha bhane yo khel Nepal ko lagi AFC Asian Cup third round qualifications ko antim khel rahnecha bhane Nepal AFC Asian Cup 2023 ko lagi qualify garne chances sunna cha अब नेपाल AFC Asian Cup का लागि क्वालिफाई गर्न भने सक्दैन तर आजको खेल नेपालको लागि पनि प्रतिष्ठाको खेल रहने छ टूर्नामेन्टमा हालसम्म दुई खेल खेलेको नेपालले दुवै खेलमा हार बेहोर्न पुगेको छ भने नेपालले दुवै खेलमा प्रदर्शन भने उत्कृष्ट गरेको थियो जोर्डन सँग पहिलो खेल खेलेको नेपाली राष्ट्रिय फुटबल टिमले जोर्डन सँग 2-0 को हार बेहोर्न पुगेको थियो भने दोस्रो खेलमा नेपालले कुवेत आयोजक कुवेतसँग खेलेको थियो र आयोजकसँग नेपाल 4-1 ले स्तब्ध हुन पुग्यो जसमा नेपालले फर्स्ट हाफमा डिफेन्सिभ र सेकेन्ड हाफमा अफेन्सिभ स्ट्रेटेजी अपनाएको थियो र अफेन्सिभ स्ट्रेटेजी अपनाउँदाखेरि नेपालले डिफेन्स सम्हालिन नेपालको डिफेन्स सम्हालिन नसक्दा सेकेन्ड हाफमा 3 गोल कन्सिड गर्न पुगेको थियो र एडिसनल टाइम इन्जुरी टाइममा नेपालले 1 गोल फर्काउँदै 4-1 को हार बेहोर्न पुगेको थियो भने हालसम्म इन्डोनेसियाको कुरा गर्ने भने इन्डोनेसियाले पहिलो खेलमा ओपनिङ डेमा कुवेत आयोजक कुवेतलाई 2-1 ले स्तब्ध बनाएको थियो भने दोस्रो खेलमा जोर्डनसँग समान 2-1 ले हार बेहोर्न पुगेको थियो भने इन्डोनेसियाको लागि भने आजको खेल निकै नै महत्त्वपूर्ण रहनेछ र इन्डोनेसिया जोर्डन र कुवेतको भने हालसम्म जोर्डन त क्वालिफाई गरिसकेको छ भने कुवेत र इन्डोनेसियामा दुईमध्ये एक टिम AFC Asian Cup 2023का लागि क्वालिफाई गर्नेछ सो आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले आज उत्कृष्ट खेल खेल्दै पहिलो पटक इन्डोनेसियालाई हराउनेछ हेड टु हेड रेकर्डको कुरा गर्ने हो भने हालसम्म नेपाल इन्डोनेसियालाई नेपालले हराउन सकेको भने छैन सो आजको गेममा नेपालको स्ट्रेटेजी कस्तो रहला तपाईँहरूको प्रिडिक्सन के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै वान टिम वान गोल जय नेपाल